आमाले बच्चालाई बलियो पनि बनाउन सक्छ र आमाले बच्चालाई कमजोर पनि बनाउन सक्नुहुन्छ तर मलाई जहाँसम्म लाग्छ तपाईँ बलियो नै बनाउन चाहनुहुन्छ र बनाउन सक्नुहुन्छ त्यो आर्थिक अवस्था कमजोर भएको हामीले थाहा पाएपछि हामी हस्पिटलमा गयौँ उहाँको हेऱ्यौँ अवस्था एकदमै नाजुक रहेछ न्यानोपनको तर्फबाट उहाँलाई समस्यामा हुने व्यक्तिलाई हामी हाम्रो सानो सानो खर्चहरू कटौती गरेर पनि हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ। कोसिस मानवताको लागि।